राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म विभु श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको सभामुख सापकोटाको भनाई। संविधानको रक्षा गर्ने प्रतिबद्धता। उखु किसानको भुक्तानी दिलाउन सरकार सक्रिय। भुक्तानी नगर्ने लुम्बिनी चिनी मिलका सञ्चालक मनोज अग्रवाल वीरगञ्जबाट पक्राउ। ललितपुरको एकान्त कुना स्थित सवारी चालक अनुमति पत्र विभागमा चरम लापरवाही। ढिला सुस्ती र कर्मचारीको व्यवहारले सेवाग्राहीलाई शास्ति। कोभिड-19 का कारण मृत्यु नैराश्य पार गर्दै अंग्रेजी सम्मत 2020 आजबाट सकिँदै नयाँ आशाका साथ नयाँ वर्षको स्वागत गरिँदै। र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा। समूह बीबाट प्रदेश 1 र सुदूरपश्चिम अन्तिम 4 मा। अब पूरा समाचार। सभामुख अग्निप्रसाद सापकोटाले संविधानको रक्षाका लागि आफ्नो भूमिकाबारे सबै पक्षसँग परामर्श लिइरहेको बताउनु भएको छ। बिहीबार विभिन्न पार्टी सम्बन्ध महिला संघका संयुक्त टोलीको ज्ञापन पत्र बुझ्दै सभामुख सापकोटाले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नदिएको सम्बन्धमा आफूले यस अघि नै विज्ञप्ति निकालिसकेको र संविधानको रक्षाका लागि आफ्नो भूमिकाबारे परामर्श लिइरहेको बताउनु भएको छ। सभामुख सापकोटाले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको विषयलाई समावेश गरेर अदालतमा उत्तर दिन लागेको समेत बताउनुभयो। उहाँले संविधानको रक्षा देश र जनताको हितमा सधैँ समर्पित भएर काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्रीलाई यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको छैन। विचार विमर्श परामर्श राय सल्लाह सुझाव दिइरहेको छु र मैले तपाईँहरूलाई यतिखेर के विश्वास दिलाउन चाहन्छु भने संविधानको रक्षा र देश र जनताको अधिकतम हितमा म सधैँ समर्पित रहनेछु। महिला संगठनहरूले बुझाएको ध्यानाकर्षण पत्रमा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक कदम चालेर देश र नेपाली जनतालाई अनिश्चितकालीन अन्धकारको सुरुङभित्र धकेलिदिएको उल्लेख छ। उनीहरूले प्रतिनिधि सभा विघटनको घोषणा खारेज हुनुपर्ने माग समेत गरेका छन्। अर्थात् प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक कदम चालेर देश र नेपाली जनतालाई अनिश्चितकालीन अन्धकारको सुरुङभित्र धकेलिदिएका छन्। ज्ञापन पत्र बुझाउनेहरूमा नेपाल कम्युनिस्ट पार्टी, नेकपा दाहाल नेपाल पक्ष सम्बद्ध अखिल नेपाल महिला संघ, जनता समाजवादी सम्बद्ध समाजवादी महिला संघ, राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल महिला संघ, विवेकशील साझा पार्टी निकट विवेकशील साझा महिला रहेका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्रतिनिधि सभा विघटनको कदमले देश अनिश्चितताको बाटोमा गएको बताउनु भएको छ। राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति यादवले प्रतिनिधि सभा विघटनको कदमले लोकतन्त्र, संविधान, राष्ट्रियतालाई दूरगामी असर पार्ने र देश अनिश्चितताको बाटोतर्फ गइरहेको बताउनुभयो। पूर्व राष्ट्रपति यादवले अदालत नेपाली जनताको आशा र भरोसाको संस्था भएकाले अदालतबाट न्याय हुनेमा विश्वास समेत व्यक्त गर्नुभयो। त्यो संस्था अहिले छ, त्यो संस्थामाथि सबैको विश्वास, सबै लोकतन्त्रवादीको विश्वास, मेरो पनि त्यही आशाले गरिरहेको छु। त्यहाँबाट न्याय हुने हो। यादवले 2033 सालमा बीपी कोइराला र गणेश मानसिंह क्षेत्रीय राजनीतिको जटिलताका कारण देशमा प्रजातन्त्र, राष्ट्रियता र शान्तिको निम्ति मेलमिलापको नीति लिएर नेपाल फर्किएको स्मरण गर्दै अहिलेको परिस्थितिमा क्षेत्रीय राजनीति झनै जटिल बनेको बताउनुभयो। भू राजनीतिक समसामयिक अवस्थालाई चिन्तन गरी स्वस्थ विदेश नीति नल्याए राष्ट्रको जगेर्ना गर्न अप्ठ्यारो पर्ने पनि उहाँको भनाइ छ। हाम्रो भू राजनीतिक सामरिक अवस्थालाई चिन्तन नगरेर स्वस्थ एउटा
विदेश नीति नल्याइकन हामीले आफ्नो राष्ट्रको जगेर्ना गर्न अप्ठ्यारो पर्छ। राष्ट्रिय शक्ति मिलेर सबै समस्याको निदान हुने भन्दै वहाँले मेलमिलापको नीति आजको दिनमा अझै सान्दर्भिक भएर गएको उल्लेख गर्नुभयो। यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौं, बीपीको मेलमिलाप नीति कतिको सान्दर्भिक छ? हेरौं वहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। आजको परिस्थिति जुन अझ संसद भङ्ग भइरहेको अवस्था, पार्टीको द्वन्द्वका कारण आज देश एउटा सङ्कटको बाटोमा अगाडि बढिरहेको अवस्थामा चाहिँ नि अझै बीपीको मेलमिलाप नीति हामीले एउटा दिवसको दिनमा मात्र नमनाएर यसलाई चाहिँ नि व्यावहारिक रूपमा लागू गर्नुपर्छ भन्ने मैले देखेको छु। र अहिले पनि राजनीतिक दलहरू एक ठाउँमा नमिलिकन फेरि पनि यो मुलुक समृद्धि पनि बन्न सक्दैन, लोकतन्त्रको पनि सुदृढीकरण हुन सक्दैन र यो मुलुकको राष्ट्रियताको पनि रक्षा हुन सक्दैन। त्यसैले अहिले मेलमिलाप दिवसको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ र व्यक्तिगत झगडामा नभएर राष्ट्रका हितका लागि मेलमिलाप गर्नुपर्छ र बीपी कोइरालाले भनेको कुरा नेपाललाई परिस्थितिबाट जगाउनका निम्ति, राष्ट्रलाई एकता बनाउनका निम्ति सबै राजनीतिक दलले त्यो दिमागमा सोच्नुपर्छ। दलका बीचको एउटा समन्वयात्मक भूमिका हुनुपर्छ भनेर वकालत गर्नुभएको कुरा अहिले झन् सान्दर्भिक छ। हुन त अहिले गणतन्त्र स्थापना भएको छ। यो देशमा यो सङ्कट पर्दा सबै प्रजातान्त्रिक शक्ति र देशका राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ भन्ने जुन उहाँको उद्देश्य थियो, जुन उहाँको विश्लेषणबाट यही सबैको मिलनबाट नै, सबैको मेलमिलापबाट नै राष्ट्र र राष्ट्रियता जोगाउन सकिन्छ, देशमा लोकतन्त्र फस्टाउन सकिन्छ, लोकतन्त्रको विकास गर्न सकिन्छ। पोलिटिसियन थिङ्क्स नेक्स्ट इलेक्सन, फिलोसफर थिङ्क्स नेक्स्ट जेनेरेसन भन्छ। बीपी कोइरालाले त्यो बेलामा भन्नुभएको सयौँ अर्को नयाँ पिरियडको लागि यो प्रेरणा हो। त्यस कारण चाहिँ यो चुनाव हुने चुनाव होइन, मलाई लाग्छ यो चुनावको घोषणाले चाहिँ देशमा चाहिँ सङ्घर्ष निम्ति आएको छ, मुठभेड निम्ति आएको छ। नेपाली कम्युनिस्ट राजनीतिका अगुवा मोहन चन्द्र अधिकारीले जनताले चाहे अनुसारको परिवर्तन हुन नसकेको बताउनु भएको छ। व्यवस्थामा परिवर्तन आए पनि व्यक्तिको तानाशाही सोचका कारण जनताले दुःख भोग्दै आएको अधिकारीको भनाइ छ। जनता टेलिभिजनको विशेष संवादमा कुरा गर्दै अधिकारीले जनताले कम्युनिस्टका नाममा 2/3 बहुमत दिए पनि खास कम्युनिस्टको विचारमा अडिग नेताको अभाव खड्किँदै गएको बताउनुभयो। नौलो जनवादी क्रान्तिबाट मुलुकमा परिवर्तन ल्याउने चाहना अधुरो रहेको उहाँको भनाइ छ। खास कुरो यो के भन्दाखेरि न वर्गीय रूपमा यो हो, न के अरे भन्दाखेरि सिद्धान्तहरूबाट यो हो, न के अरे भन्दाखेरि कम्युनिस्टहरूको विचार हो यो, न के अरे भन्दाखेरि हलिगोठालाहरूले केही खान लाउन पाएका छन्, न मजदुरहरूले खान लाउन पाएका छन्, केही पनि भएको छैन। र यो चाहिँ कस्तो भन्दाखेरि खड्गप्रसाद ओलीजीले चलाउनु भएको जुन अहिले सत्ता छ र उहाँ भन्नुहुन्छ मेरो विशेष अधिकार हो के अरे भन्दाखेरि संविधानलाई कुल्चेर भए पनि मैले के अरे भन्दाखेरि सदन विघटन गर्ने जुन चाहिँ नि अभिव्यक्तिको साथ उहाँले विघटन। अझै पनि मजदुर हरि गोठालाहरूको दुःख उस्तै रहेको अधिकारीको दाबी छ। हालका प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई कुल्चिएर गलत रवैया देखाएको उहाँको भनाइ छ। यो देश स्वतन्त्र होस् होइन र सामन्ती जर्जरबाट चाहिँ नि हटाएर यसलाई चाहिँ नि के भन्दाखेरि चाहिँ नि एउटा नौलो जनवादी क्रान्ति गर्दै के भन्दाखेरि कमरेड माओ सेतुङले जसरी चीनलाई एउटा समाजवादीकरण गर्नुभयो होइन, त्यसरी नै नेपालमा पनि के भन्दाखेरि नौलो जनवादी क्रान्ति गरेर समाजवादमा लम्किने होइन त्यो र अनि साम्यवादमा पुग्ने उद्देश्य। मनुष्यको मुक्ति भनेको साम्यवादमा हुन्छ। हालसम्मका सरकारभन्दा प्रधानमन्त्री ओलीमा सत्ता मोह बढिरहेको अधिकारीको भनाइ छ। नेता मोहन चन्द्र अधिकारीसँग गरिएको कुराकानीको पूरा अंश शुक्रबार साँझ 6:20 जनता टेलिभिजनको विशेष संवादमा हेर्न सकिनेछ।
दुई पक्षमा विभक्त नेपाल कम्युनिस्ट पार्टी नेकपामा यति बेला पार्टी र चुनाव चिन्ह दाबी गर्ने क्रम चलिरहेको छ। पार्टीको आधिकारिकता र चुनाव चिन्ह बारेको छिनोफानो भने निर्वाचन आयोगले गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि दुई पक्षमा विभक्त नेपाल कम्युनिस्ट पार्टी नेकपामा पार्टीको आधिकारिकता र चुनाव चिन्ह दाबी गर्ने क्रम चलिरहेको छ। नेतृत्व विवादको कारण विभाजित नेकपा यतिखेर ओली र पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्षको रूपमा क्रियाशील छ। विभाजनसँगै दुवै पक्षले बहुमत केन्द्रीय सदस्य आफ्नो पक्षमा रहेको विवरण निर्वाचन आयोगमा पेश गरिसकेका छन्। दुवै पक्षले नेकपाको आधिकारिकता र सूर्य चिन्ह आफ्नै हुने दाबी समेत गरिरहेका छन्। हामी निर्वाचन आयोगलाई भन्दैछौँ कि यो झण्डा, यो चिन्ह, यो नेकपाको चिन्ह हो, तपाईहरुले तलमाथि गर्न पाउनुहुन्न। ओली पक्षले नेकपाको साबितको 447 सदस्यीय केन्द्रीय कमिटीमा नयाँ 556 थपेर 1003 पुर्याएको छ। 196 जना पछि थप्ने गरी त्यसैलाई आधार बनाएर 1179 जनाको महाधिवेशन आयोजक कमिटी घोषणा गरेको हो। ओली पक्षले साबिकको नेतृत्वबाट कसैलाई हटाएको छैन। अध्यक्ष दाहालको पद यथावत राखेर कार्यकारीबाट मात्र मुक्त गरेको छ। त्यस्तै पार्टी प्रवक्ताको जिम्मेवारी स्थायी समिति सदस्य प्रदीप गेवालीलाई सुम्पेर यसअघिका प्रवक्ता नारायण काजी श्रेष्ठलाई सचिवालय सदस्यमा मात्र सीमित गरेको छ। ओली पक्षले यस्तै विवरण आयोगमा पठाएको हो। उता दाहाल नेपाल पक्षले अध्यक्ष ओलीलाई पदबाट हटाएको छ। साथै ओलीको ठाउँमा यसअघि वरिष्ठ नेता रहनुभएका माधव कुमार नेपाललाई अध्यक्ष बनाएको छ। दाहाल नेपालले 287 केन्द्रीय सदस्यको हस्ताक्षरसहित नेतृत्व हेरफेर गरिएको विवरण आयोगमा पेश गरेको हो। ओली पक्षले साबिकको सबै नेता आफूहरूसँगै रहेको जनाउँदै नेकपाको आधिकारिकता र सूर्य चिन्ह आफ्नै हुने दाबी गरेको छ। यो नेपाल कम्युनिस्ट पार्टी नेकपा, यो माओवादी केन्द्र पनि हुँदैन, एमाले पनि हुँदैन, भ्रम नपाल्नु होला। यो नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हुन्छ। यो नेकपा केपी ओलीले नेतृत्व गरेको नेकपा हुन्छ। यो सूर्य चिन्ह अन्त कहीँ होइन, केपी ओलीले नेतृत्व गरेको नेकपाले पाउँछ। यो चिन्ह आधिकारिक नेकपा कुन हो र सूर्य चिन्ह कसले पाउँछ, यसको छिनोफानो भने निर्वाचन आयोगले गर्नेछ। राजनीतिक ब्युरो, जनता टेलिभिजन। राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले शुक्रबार बस्ने राष्ट्रिय सभा बैठकको सम्भावित कार्यसूची तय गरेको छ। बिहिबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले शुक्रबार दिउँसो 4 बजे बस्ने राष्ट्रिय सभाको पहिलो बैठकको सम्भावित कार्यसूची तय गरेको हो। बैठकमा अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिको पत्र राष्ट्रिय सभा अध्यक्षले पढेर सुनाउने, मन्त्री परिषद पुनर्गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाइनेछ। त्यस्तै राष्ट्रिय सभाका अध्यक्षबाट जारी भएको राष्ट्रिय सभाका समितिहरूको गठन सम्बन्धी आदेश 2077 अनुमोदनका लागि पेश हुनेछ भने अधिवेशनको पहिलो बैठक भएको हुनाले संसदीय दलका नेताहरूले मन्तव्य राख्ने कार्यसूची तय भएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077, गृहमन्त्री रामबहादुर थापाले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077 पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले औषधि तेस्रो संशोधन अध्यादेश 2077 पेश गर्ने तथा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077 पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संघीय संसदको 7औं अधिवेशन औपचारिकतामा सीमित रहन सक्ने संकेत गर्नुभएको छ। संघीय संसदको 7औं अधिवेशन भोलिबाट सुरु हुन लागेको सन्दर्भमा केन्द्रित हुँदै वहाँले यो अधिवेशनबाट धेरै अपेक्षा गर्न नमिल्ने बताउनु भएको हो।
संविधानत एउटा अधिवेशनबाट अर्को अधिवेशनको अन्तराल 6 महिनाभन्दा बढी हुन नहुने भएकाले पनि 7औं अधिवेशन आह्वान गर्नुपरेको अध्यक्ष तिमिल सिन्हाले बताउनुभयो। तर प्रतिनिधि सभा विघटन भइसकेको अवस्थामा राष्ट्रिय सभाले मात्र विधेयक निर्माण गर्नुको अर्थ नरहने भएकाले पनि यो अधिवेशन धेरै लम्बिन नसक्ने उहाँको भनाइ छ। 6 महिनाभित्रमा हाउस बस्नुपर्ने एउटा संवैधानिक व्यवस्था हो। त्यो अनुसार हामी अहिले बस्न गइरहेका छौँ, बस्छौँ र अब आएका विधेयकहरूमै छलफल गर्ने हुन्छ। यदि ती विषयहरू रहेनन् भने अब जनताका सवालको लागि भनेर छलफल गर्न भनेर हाउस यत्तिकै अगाडि जाने स्थिति हुँदैन। यी सबै पेरिफेरीमा के देखिन्छ भन्दा यो हाउस लामो समय जाने स्थिति आफैमा छैन। विशेष समय शून्य समयका लागि मात्र बैठक बस्न नसक्ने बताउँदै अध्यक्ष तिमिल सिन्हाले प्रतिनिधि सभा नभएको अवस्थामा राष्ट्रिय सभाले जतिसुकै विधेयक पास गरे पनि त्यो कार्यान्वयनमा नजाने उल्लेख गर्नुभयो। प्रतिनिधि सभा विघटनको विषय हाल सर्वोच्च अदालतमा विचाराधीन रहेका कारण राष्ट्रिय सभा सदस्यहरूबाट अदालतमा विचाराधीन विषयमा टिप्पणी नहोला भन्ने अपेक्षा आफूले गरेको बताउँदै अध्यक्ष तिमिल सिन्हाले त्यस्तो अवस्था आए रुलिङ समेत गर्न सक्ने जानकारी दिनुभयो। यसैबीच राष्ट्रिय सभाका सदस्यहरूको कोभिड-19 परीक्षणका लागि स्वाब संकलन गरिएको छ। राष्ट्रिय सभाको हिउँदे अधिवेशन भोलिबाट सुरु हुने भएपछि आज पीसीआर परीक्षणका लागि स्वाब संकलन गरिएको हो। अधिवेशनको पहिलो बैठकको अघिल्लो दिन सबै सदस्यको निशुल्क पीसीआर परीक्षणका लागि स्वाब संकलन गरिएको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा सहित सबै सदस्यहरूको पीसीआर परीक्षणका लागि स्वाब संकलन गरिएको हो। पीसीआरको रिपोर्ट भोलि बिहानसम्म आउने र नेगेटिभ भएका सांसदहरू मात्रै अधिवेशनमा सहभागी हुन पाउनेछन्। सरकारले पौष 5 गते प्रतिनिधि सभा विघटन गरेकाले यसपटकको हिउँदे अधिवेशनमा राष्ट्रिय सभाको बैठक मात्रै सञ्चालन हुनेछ। सरकारको निर्देशनपछि प्रहरीले उखु किसान ठग्ने चिनी मिलका मालिकहरूको खोजी कार्य तीव्र पारेको छ। उखु किसानको भुक्तानी नदिएको अभियोगमा लुम्बिनी चिनी मिलका सञ्चालक मनोज अग्रवाल पक्राउ परेका छन्। सरकारले किसानको पैसा नदिने मिल सञ्चालकलाई पक्राउ गरेर कारबाही अगाडि बढाउन निर्देशन दिएको थियो। सरकारको निर्देशनपछि प्रहरीले उखु किसान ठग्ने मिल सञ्चालकहरूको खोजी कार्य तीव्र पार्यो। सोही क्रममा बिहिबार बिहान महानगरीय अपराध महाशाखाको टोलीले पर्सा प्रहरीको समन्वयमा वीरगञ्जबाट लुम्बिनी चिनी मिलका सञ्चालक मनोज अग्रवाललाई पक्राउ गरेको छ। उनी विरुद्ध नवलपरासीमा उखु किसानको उजुरी छ। उनलाई थप अनुसन्धानका लागि नवलपरासी पठाइएको छ। अग्रवालले किसानको 17 करोड रुपैयाँ भन्दा बढी रकम तिर्न बाँकी रहेको बताइएको छ। विभिन्न 4वटा चिनी मिलका सञ्चालकले उखु खरिद गरे बापत किसानलाई करिब 70 करोड भन्दा बढी बक्यौता भुक्तानी गर्न बाँकी छ। जस अनुसार लुम्बिनी सुगर मिलले 17 करोड, अन्नपूर्ण सुगर मिलले 17 करोड, इन्दिरा सुगर मिलले 4 करोड 70 लाख रुपैयाँ बक्यौता तिर्न बाँकी छ। अन्नपूर्ण सुगर मिल सर्लाही, इन्दिरा सुगर मिल नवलपरासी र लुम्बिनी चिनी उद्योग नवलपरासीका सञ्चालक गरी 6 जनालाई पक्राउ पुर्जी जारी भएको थियो। जसमध्ये श्रीरामले बक्यौता तिरिसकेको छ भने लुम्बिनी मिलका सञ्चालक पक्राउ परेका छन्। अन्यको खोजी कार्य तीव्र पारेको प्रहरीले जनाएको छ। किसानले उखु लगे बापतको वर्षौंदेखिको बक्यौता रकम नपाएपछि काठमाडौँ आएर आन्दोलन गरिरहेका छन्। गत वर्ष समेत उखु किसान चिनी मिलका सञ्चालकबाट ठगिएको र उखु दिए बापतको रकम नपाएको भन्दै राजधानी काठमाडौँ आएर आन्दोलन गरेका थिए। सो बखत सरकारले समस्या समाधान गर्ने सहमति गरेपछि उनीहरू फिर्ता भएका थिए। सरकारले सेवा र सुशासनको दायरा बढाए पनि त्यसको पूर्ण रूपमा कार्यान्वयन भने हुन सकिरहेको छैन। सरकारी कार्यालयमा हुने ढिला सुस्ती र कर्मचारीको व्यवहारले सेवाग्राहीहरू शास्ति र हैरानी खेप्न बाध्य छन्। सरकारले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गरे पनि अधिकांश सरकारी कार्यालयको सेवा भने स्तरीय देखिन्न। यस्तैमा एक हो यातायात कार्यालयको सेवा।
यातायात कार्यालयमा थुप्रै व्यथिति छन्। सेवाग्राहीका समस्यालाई कार्यालयले व्यवस्थित गर्न नसकिरहेको नमुना बिहिबार प्रष्टै देखियो। कर्मचारीको रुखो व्यवहारले सुशासनलाई व्यङ्ग्य गरे जस्तै देखियो। यातायात कार्यालयमा एक दिनमै हुने भनिएको कामका लागि पनि सेवाग्राही एक साता बढी धाउन बाध्य छन्। ललितपुरको एकान्त कुनास्थित सवारी चालक अनुमति पत्र विभागमा लाइसेन्सको बिल तिरेको रसिद बोकेर सेवाग्राही 10 दिनदेखि भौतारी रहेका छन्। तर कार्यालयका कर्मचारी भने सेवाग्राहीको नाम भएको फाइल नै हराएको बताइरहेका छन्। गुनासो बोकेर कार्यालय प्रमुखको कार्यकक्षमा पुग्दा कार्यालय प्रमुख भने घर बिदामा बसेको जवाफ आउने गरेको गुनासो छ। अनि फोन पनि गरेको लगभग हामीले म आफै मिडियाकर्मी पनि हो, म पनि मिडियामा काम गर्छु। मैले अख्तियार जानु भन्नुभयो, अस्ति अख्तियार आज गएँ उहाँबाट फोन गर्दाखेरि अफिस टाइममा पनि लगभग मैले 15-20 चोटि फोन गरेँ, यहीँ फोन रिसिभ भएन। अनि अहिले आएर गर्दाखेरि भित्र जानुहोस् कार्यालय प्रमुख यातायात पनि गएँ म मिन भवनमा नि गएर कुरा गर्दाखेरि यति काज भइसकेपछि त हुनुपर्ने हो, मेन कार्यालय प्रमुखलाई भेट्नु भनेको अहिले बन्द छ। यसबारे प्रतिक्रिया लिन खोज्दा कार्यालयका कर्मचारीले आफूलाई जानकारी नभएको र सूचनाको लागि प्रमुखलाई कुर्नुपर्ने जवाफ दिने गरेका छन्। हेर्नु न ल, अब हाम्रो त बकाइदा अब यस्तो हो भने यो पहिला रिन्यु गरेको त हाम्रो बकाइदा छ नि। हेर्नु न सेवाग्राहीले गुनासो गरिरहँदा कार्यालयका अधिकृत बृहस्पति तामाङले सूचना दिन नमिल्ने भन्दै समाचार सङ्कलन नगर्न र दृश्य नखिच्न सञ्चार माध्यमलाई धम्की समेत दिए। अफिस टाइममा चाहिँ कार्यालय प्रमुख चाहिँ बसिदिनुपर्छ कि भएको के हो वास्तविक कुरा, हामी जनताको कुरा चाहिँ उहाँले सुनिदिनुपर्छ। कतिको पीडा छ, यहाँबाट कहाँबाट आइरहनु भएको छ मान्छेहरू, म पनि कहाँबाट आइरहेको छु, कुनै काम नै काम छोडेर हुन्छ। त्यसरी आफ्नो कुर्सी छोडेर चाहिँ बाहिर चाहिँ बसिदिनु हुँदैन भन्ने मेरो चाहिँ आग्रह हो। कोरोना भाइरस संक्रमणको जोखिमका कारण रोकिएको सवारी चालक अनुमति पत्रको फारम 9 महिनापछि खुलेको छ। लामो समयपछि लाइसेन्स खुलेका कारण अहिले कार्यालयमा फारम भर्नेको घुइँचो लागेको छ। तर कार्यालयको लापरवाहीका कारण सबैजसो सेवाग्राही भने मर्कामा छन्। क्यामेरामा कुमार मानन्धरका साथमा रूपा घिमिरे, ललितपुर। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले अनलाइनबाट नै पुनः श्रम स्वीकृति लिन सक्ने भएका छन्। वैदेशिक रोजगार विभागले भोलिदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति दिने भएको हो। वैदेशिक रोजगार विभागले शुक्रबारदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति दिने भएको छ। वैदेशिक रोजगार विभागले श्रम स्वीकृति लिएका र पुनः श्रम स्वीकृति लिन चाहने वैदेशिक रोजगारीमा कार्यरत नेपाली नागरिकहरूले म्यादी जीवन बीमा र कल्याणकारी कोषको रकम भुक्तानी गरी अनलाइन माध्यमबाट आवेदन दिई श्रम स्वीकृति लिन सक्ने व्यवस्था मिलाएको हो। शुक्रबारदेखि नै अनलाइन आवेदन भरेर पुनः श्रम स्वीकृति लिन सक्ने व्यवस्था गरिएको विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बताउनु भएको छ। यो सेवा लागू भएसँगै पुनः श्रम स्वीकृति लिनका लागि विभागको कार्यालय धाउनुपर्ने बाध्यता अन्त्य हुने पनि दाहालले बताउनुभयो। एकपटक विभागबाट आइडी लिएका, फिङ्गरप्रिन्ट गराएका, बायोमेट्रिक लिइसकेका व्यक्तिहरूलाई पुरानै विवरणको आधारमा श्रम स्वीकृति दिने व्यवस्था मिलाइएपछि अनलाइनबाटै आवेदन दिएर निशुल्क सेवा लिन सकिने व्यवस्था गरिएको दाहालले बताउनुभयो। बायोमेट्रिक लिनु भएको छ, फिङ्गरप्रिन्ट लिनु भएको छ एकपटक, किनभने त्यहाँबाट चाहिँ त्यो उहाँहरूको रेकर्ड तानिन्छ। पासपोर्ट नम्बर हान्ने बित्तिकै उहाँहरूको बायोमेट्रिक र आइरिस चाहिँ अटोमेटिकल्ली हाम्रो नोटिसमा आउँछ र त्यसैलाई आधार मानेर हामीले पुनः श्रम स्वीकृति दिने हो। उहाँका डकुमेन्टहरू अपलोड गरेर डकुमेन्टहरू एनालाइसिस गरेर नयाँ श्रम स्वीकृतिका लागि पनि विभागले म्यान पावर, मेडिकल र ओरिएन्टेसन संस्थाहरूबाट बायोमेट्रिक विवरण तानेर अनलाइनबाट श्रम स्वीकृति दिने व्यवस्था गर्ने विषयमा छलफल गरिरहेको समेत दाहालले बताउनुभयो।
दाहालले अबको 2 महिनाभित्रमा नयाँ श्रम स्वीकृति पनि अनलाइन मार्फत दिन सक्ने गरी काम भइरहेको बताउनुभयो। नयाँ श्रम स्वीकृतिवालाहरूको पासपोर्ट र युजर नेम फर्स्टचोटि इन्ट्री भएको हुन्छ र बायोमेट्रिक लिने बेलामा र आइरिस लिने बेलामा उहाँहरूको हामीले एकचोटि उहाँहरूलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। कुनै मोडालिटीबाट नयाँ श्रम स्वीकृतिवालाहरूलाई पनि अफिस जानु नपर्ने गरी हामी सिस्टम मिलाउँदैछौँ। वैदेशिक रोजगारीमा जान एकपटक श्रम स्वीकृति लिइसकेका व्यक्तिहरूले पुनः श्रम स्वीकृति लिनु परेमा विभागको वेबसाइटमा रहेको अनलाइन श्रम स्वीकृति मार्फत फारम भर्न सक्नेछन्। अनलाइनबाट पुनः श्रम स्वीकृति लिने व्यवस्था गरेपछि विदेशमा बसेका नेपालीहरूलाई श्रम स्वीकृति लिन नेपाल आउनुपर्ने बाध्यता हट्ने विभागले स्पष्ट पारेको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा 2 PM noodles, life's awesome. नेपाल राष्ट्र ब्याङ्कले कोभिडको प्रभाव अनुमान गरेभन्दा कम देखिएकाले आर्थिक वृद्धि राम्रो हुने दाबी गरेको छ। काठमाडौँमा आयोजित एक भर्चुअल कार्यक्रममा राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले केही क्षेत्रबाहेक अधिकांश क्षेत्रमा आर्थिक गतिविधि राम्रो देखिएकोले अबका दिनमा आर्थिक वृद्धि राम्रो हुने बताउनु भएको हो। गत जेठमा 6% मात्रै उद्योग पूर्ण क्षमतामा सञ्चालन भएकोमा हाल करिब 57% उद्योगहरू पूर्ण रूपमा सञ्चालनमा रहेको र यसको सकारात्मक असर अर्थतन्त्रमा पर्ने गभर्नर अधिकारीले बताउनुभयो। ब्याङ्किङ क्षेत्रबाट पनि मङ्सिर र पुसमा कर्जा प्रवाह बढेको बताउँदै तरलता प्रयोगमा आउँदा आर्थिक क्षेत्र चलायमान हुने गभर्नर अधिकारीले बताउनुभयो। यही आर्थिक वर्षमा प्रणालीमा रहेको अधिक तरलता प्रयोगमा आउने दाबी गर्दै गभर्नर अधिकारीले अप्ठ्यारो परेको बेलामा ल्याएको सहुलियतमा कुन ब्याङ्क कति अगाडि बढे भन्ने कुरा चैतपछि मूल्याङ्कन गर्ने उहाँले बताउनुभयो। अहिले 81 अर्ब पुनर्कर्जा स्वीकृत भइसकेको जानकारी दिँदै अधिकारीले साना तथा घरेलु क्षेत्रमा पुनर्कर्जाको सदुपयोग भइरहेको बताउनुभयो। ब्याङ्क तथा वित्तीय संस्थालाई कृषि ऋणपत्र बिक्री गर्न कृषि विकास ब्याङ्कले प्रक्रिया अघि बढाएको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा कृषि ऋणपत्रको अवधारणा अगाडि सार्दै यसको जिम्मा कृषि विकास ब्याङ्कलाई दिएको थियो। ब्याङ्कले 24 अर्ब रुपियाँको कृषि ऋणपत्र जारी गर्ने भएको हो, तर पहिलो चरणमा 6 अर्ब रुपियाँको मात्र ऋणपत्र जारी गरिनेछ। यसको वार्षिक ब्याज 4% निर्धारण गरिएको छ। ब्याङ्कले 6 अर्ब रुपियाँका दरले विभिन्न चरणमा ऋणपत्र निष्कासन गर्ने बताइएको छ। यो ऋणपत्रले नेपाल धितोपत्र बोर्डबाट केही दिनमै स्वीकृति पाउने भएको छ। ब्याङ्क वित्तीय संस्थासँग उठेको पैसाबाट कृषि क्षेत्रमा ऋण विस्तार गरिने पनि भएको छ। यसअनुसार ब्याङ्कहरूले प्रत्येक 6 महिनामा ब्याज पाउनेछन्। यो ऋणपत्रको अवधि 7 वर्ष तोकिएको छ। ब्याङ्कहरूको माग अनुसार अवधि थपघट हुने जनाइएको छ। ब्याज दर पनि बजारको तरलताका हिसाबले थपघट हुनेछ। पहिलो चरणको ऋणपत्र बिक्री गरेपछि कृषि विकास ब्याङ्कले फेरि स्वीकृति लिएर ऋणपत्र जारी गर्नेछ। डिप्रोक्स लघुवित्त वित्तीय संस्थाले नाडेप लघुवित्त वित्तीय संस्थालाई प्राप्ति अर्थात् एक्विजिसन गर्नको लागि सम्झौता भएको छ। डिप्रोक्स लघुवित्तले नाडेपलाई प्राप्ति गर्ने भएपछि नाडेपको सेयर कारोबार बिहिबारदेखि रोक्का भएको छ। नाडेपले नेप्सेलाई गराएको जानकारी अनुसार चितवन जिल्ला भरतपुर महानगरपालिका 10 मा रहेको डिप्रोक्सले धादिङ जिल्ला गजुरी गाउँपालिका 1 मा रहेको नाडेपलाई प्राप्ति गर्नको लागि पुस 15 गते सम्झौता पत्रमा हस्ताक्षर गरेको थियो। प्राप्ति सम्बन्धी समझदारी पत्रमा डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडका तर्फबाट अध्यक्ष दीपक खनाल र नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेडका तर्फबाट अध्यक्ष पिताम्बर प्रसाद आचार्यले हस्ताक्षर गर्नुभएको छ। यसका साथै रमेश कुमार रघुवंशीको संयोजकत्वमा नरेशमान प्रधान, हरिकृष्ण सुवेदी र वेद प्रसाद शिवाकोटी सदस्य रहेको संयुक्त प्राप्ति समिति समेत गठन गरिएको थियो। डिप्रोक्सको देशमा 71 जिल्लामा 123 शाखा छन्। यसले 2,22,000 भन्दा बढी सदस्यलाई लघुवित्त सेवा प्रदान गर्दै आएको छ। यस्तै नाडेपले 46 जिल्लामा रहेका 78 शाखा कार्यालयहरू मार्फत 80,000 भन्दा बढी सदस्यहरूलाई लघुवित्त सेवा प्रदान गर्दै आएको छ। दुई वित्तीय संस्था एक भएपछि लघुवित्त वित्तीय संस्थाको क्षेत्रमा सबल, सक्षम र अग्रणी लघुवित्तका रूपमा स्थापित भएर ग्राहकलाई स्तरीय सेवा र सेयर धनीहरूलाई थप प्रतिस्पर्धात्मक प्रतिफल दिन सक्षम हुने विश्वास लिइएको छ। अब खेल समाचार।
गण्डकी प्रदेशलाई 140 रनले हराउँदै प्रदेश 1 प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको समूह बीबाट विजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। लमही क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1 ले निर्धारित 20 ओभरमा मात्र 1 विकेट गुमाउँदै 147 रन बनायो। उसका लागि विकेटकिपर काजल श्रेष्ठले 52 रन बनाइन् भने रोमा थापाले 51 रनमा अविजित रहिन्। दोस्रो विकेटका लागि रोमा थापा र काजल श्रेष्ठले 111 रनको शतकीय साझेदारी गरेका थिए। यस्तै रुबिना छेत्रीले 15 रन बनाइन्। जवाफमा गण्डकी प्रदेश 8 ओभरमा मात्र 7 रनमा समेटिन पुग्यो। उसका लागि 2 खेलाडीले मात्र खाता खोल्न सफल भए। जारी प्रतियोगितामा सबैभन्दा कम स्कोरमा अल आउट हुने क्रममा गण्डकी प्रदेश मात्र 7 रनमा अल आउट भयो। यसअघि आजै भएको पहिलो खेलमा बागमती प्रदेशलाई हराउँदै सुदूरपश्चिम पनि समूह उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरिसकेको छ। केही दिन अघि सम्पन्न समूह 1 को चरणबाट एपीएफ र लुम्बिनी प्रदेश प्रतियोगिताको अन्तिम 4 मा पुगिसकेको छ। इन्डियन प्रिमियर लिगको 14औं संस्करणमा दर्शकलाई प्रवेश गराइने भएको छ। भारतको खेल मन्त्रालयले निर्देशिका जारी गर्दै आउटडोरमा हुने प्रतियोगितामा 50% दर्शकलाई अनुमति दिने निर्णय गरेसँगै अब हुने आइपीएलमा रङ्गशालाको क्षमताको 50% दर्शक प्रवेश गराइने भएको छ। कोरोना महामारीका कारण भारतको सट्टा यूएईमा भएको 13औं संस्करणमा दर्शकको उपस्थिति रहेको थिएन। तर पछिल्लो पटक भारतीय खेलकुद मन्त्रालयले कोरोना जारी रहेपछि स्वास्थ्य सावधानी अपनाएर दर्शकलाई प्रवेश गराउने निर्णय गरेको हो। 2022 मा 10 टिम समावेश गर्ने तयारीमा रहेको बीसीसीआईले 2021 को संस्करण अप्रिलमा गर्ने योजना बनाएको छ। तर त्यसअघि मेगा अक्सन पनि नगर्ने योजना बनाएको छ। तर मिनी अक्सन फेब्रुअरीको बीचमा गर्ने भएको छ। आइपीएलको मेगा अक्सन भने 2022 को आइपीएलको दौरान गरिने बीसीसीआईले जनाएको छ। अब मौसम समाचार। सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली, प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सभामुख अग्निप्रसाद सापकोटाले संविधानको रक्षाका लागि आफ्नो भूमिकाबारे सबै पक्षसँग परामर्श लिइरहेको बताउनु भएको छ। सभामुख सापकोटाले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानले नदिएको विषयलाई समावेश गरेर अदालतमा उत्तर दिन लागेको समेत बताउनुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्रतिनिधि सभा विघटनको कदमले देश अनिश्चितताको बाटोमा गएको बताउनु भएको छ। राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति यादवले प्रतिनिधि सभा विघटनको कदमले लोकतन्त्र, संविधान, राष्ट्रियतालाई दूरगामी असर पार्ने र देश अनिश्चितताको बाटोतर्फ गइरहेको बताउनुभयो। राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले शुक्रबार बस्ने राष्ट्रिय सभा बैठकको सम्भावित कार्यसूची तय गरेको छ। बैठकमा अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिको पत्र राष्ट्रिय सभा अध्यक्षले पढेर सुनाउने, मन्त्री परिषद पुनर्गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाइने, त्यस्तै राष्ट्रिय सभाका समितिहरूको गठन सम्बन्धी आदेश 2077 अनुमोदनका लागि पेश हुनेछ भने अधिवेशनको पहिलो बैठक भएको हुनाले संसदीय दलका नेताहरूले मन्तव्य राख्ने कार्यसूची छ। नर्वेको राजधानी ओस्लो नजिकैको एक गाउँमा पहिरोमा परि 11 जना बेपत्ता भएका छन्। पहिरोले घर पुरिँदा 10 जना घाइते भएका छन्। एकजनाको अवस्था गम्भीर रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बेपत्ताहरूको खोजी जारी राखिएको उद्धारकर्मीले जनाएका छन्।
गण्डकी प्रदेशलाई 140 रनले हराउँदै प्रदेश 1 सगरमाथा सिमेन्ट प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको समूह बीबाट विजेताका रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। समूह बी अन्तर्गत आजै भएको पहिलो खेलमा बागमतीलाई हराउँदै सुदूरपश्चिम प्रदेश सेमी फाइनलमा प्रवेश गरेको थियो। त्यस्तै समूह एबाट एपीएफ र लुम्बिनी प्रदेश प्रतियोगिताको अन्तिम 4मा पुगिसकेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।